सो वेलकम ब्याक टु माई च्यानल गाइज। सो आजको भिडियोमा चाहिँ हामी सोसियोलोजीको टपिकहरूदेखि बुझ्दै जाउँ है त। सो सोसियोलोजी भनेको के हो, सोसियोलोजीको नेचर कि त फिचर्स के छ, सोसियोलोजीको स्कोप्स के हो, अनि सोसियोलोजीको सब्जेक्ट म्याटर के हो, यति चारवटा टपिक एक पेजमा मैले लिएर आएको छु। सो एक पेजमा तपाईँले यति धेरै कन्टेन्टहरू यहाँबाट बुझ्न सक्नुहुनेछ। त्यही भएर यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। सो सोसियोलोजी भनेको के हो भन्दा नि म जुम गरेँ। सो सोसियोलोजी भनेको चाहिँ साइन्टिफिक स्टडी अफ सोसाइटी, सोसियल रिलेसनसिप्स एन्ड ह्युमन सोसाइटी विथिन सोसियल कन्टेक्स्ट ल। सो सोसियोलोजी भनेको चाहिँ के हो त भन्दा नि होइन, सिस्टमेटिक एन्ड साइन्टिफिक स्टडी अफ ह्युमन सोसाइटी। हामीले साइकोलोजी पढ्दाखेरि स्टडी अफ ह्युमन बिहेभियर भनेको थियौँ नि, तर सोसियोलोजी चाहिँ स्टडी अफ ह्युमन सोसाइटी, मान्छे बस्ने समाज क्या, समाजको स्टडीलाई चाहिँ सोसियोलोजी भन्छ क्या है। अगस्टे कोम्टे, जसलाई चाहिँ फादर अफ सोसियोलोजी पनि भनिन्छ, उहाँले चाहिँ सोसियोलोजी इज द पोजिटिभिस्टिक स्टडी अफ सोसाइटी हो भनेर भन्नुभयो है। इट इज द साइन्टिफिक, मोर पार्टिकुलरली पोजिटिभिस्टिक स्टडी अफ सोसाइटी। सो सोसाइटी चाहिँ को शब्द चाहिँ ल्याटिन र ग्रिक वर्ड मिक्स भएर आएको हो। ल्याटिन वर्ड सोसियस, लोगस चाहिँ ग्रिक वर्ड हो है। सोसियस र लोगस दुईवटा वर्ड मिक्स भएर सोसियोलोजी बनेको हो। सोसियस भनेको चाहिँ सोसाइटी, लोगस भनेको चाहिँ स्टडी हो। त्यही भएर यसलाई चाहिँ स्टडी अफ सोसाइटी भनेर भनिन्छ, एटिमोलोजिकल मिनिङ है। नेचर हेर्दा इन्डिपेन्डेन्ट साइन्स, यो कुनै अरूसँग डिपेन्डेन्ट छैन, किनभने सोसियोलोजी आफैमा ठुलो होइन, यो कुनै एउटा सब सिस्टम होइन कसैको, यो आफैमा एउटा सिस्टम हो। त्यही भएर यो इन्डिपेन्डेन्ट साइन्स हो। सोसियल साइन्स, नट फिजिकल साइन्स है। यो इट स्टडिज द बिहेभियर अफ पिपल क्या, फिजिकल साइन्स होइन। यसमा केमिकल्स हुँदैन, यहाँ फिजिक्स हुँदैन, यहाँ होइन त्यो हुँदैन, तर मान्छेहरू हुन्छ है, उनीहरूको बिहेभियर्सहरूलाई स्टडी गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ सोसियल साइन्स हो, फिजिकल साइन्स होइन। पियर साइन्स, नट एप्लाइड साइन्स। एब्स्ट्र्याक्ट साइन्स, नट कन्क्रिट साइन्स। जेनरलाइजिङ, नट पार्टिकुलराइजिङ है। सोसियोलोजी भनेको चाहिँ एउटा जेनरल कुरामा स्टडी गर्छ क्या, पार्टिकुलर होइन। अब स्टडी अफ इन्डिभिजुअल होइन क्या, स्टडी अफ ह्युमन सोसाइटी, इन्डिभिजुअल सोसाइटी होइन, ह्युमन सोसाइटीमा एउटा एउटा व्यक्ति बस्ने समाज होइन, धेरै मान्छेहरू बस्ने समाज। त्यही भएर धेरै भयो नि त, त्यही भएर त्यसलाई चाहिँ जेनरलाइजिङ भनिएको हो। बोथ इम्पेरिकल एन्ड ऱ्यासनल। सो यसलाई ऱ्यासनल साइन्स किन भनिन्छ भन्दा इट युजेस लजिक है, यसमा लजिकहरू युज हुन्छ। यसमा इम्पेरिकल साइन्स किन भन्छ भन्दा यहाँ एक्सपिरियन्सेसहरू हुन्छ, एक्सपेरिमेन्ट्सहरू हुन्छ, जस्तै कि सर्वे मेथड, कोरिलेसन मेथड, स्याम्पलिङ मेथड, यो सबहरू यहाँ युज हुन्छ टु कलेक्ट द डाटा राइट। सो यसलाई चाहिँ इम्पेरिकल एन्ड ऱ्यासनल दुइटै भनिएको हो। नेक्स्ट इज क्याटेगोरिकल एन्ड नर्मेटिभ। सो अब हामी स्कोप्सको कुरा गर्दाखेरि चाहिँ दुईवटा स्कोप छ, सिन्थेटिक स्कोप र स्पेसलाइज्ड स्कोप है। स्पेसलिस्ट अर फर्मल स्कुल अफ थट र सिन्थेटिक स्कुल अफ थट है। स्पेसलिस्ट चाहिँ जियोर्ज सिमेलले प्रोफाउन्ड गरेको थ्योरी हो राइट। उसले चाहिँ के भन्छ भन्दाखेरि सोसियोलोजी इज द प्योर एन्ड इन्डिपेन्डेन्ट साइन्स, बट सोसियोलोजी इज द स्टडी अफ सोसियल रिलेसनसिप्स है। मान्छेहरूको सम्बन्धको बारेमा स्टडी गर्नु मात्र सोसियोलोजी हो भन्छ। द्याट्स वाइ इट इज लिमिटेड स्कोप है। सिन्थेटिक स्कुल अफ थटले चाहिँ के भन्छ त भन्दा यो चाहिँ इमाइल लुक्मिनले प्रोफाउन्ड गरेको हो। सो उसले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि सोसियोलोजी इज द स्टडी अफ सोसियल लाइफ एज अ होल। सोसियल लाइफ एज अ होल, सोसियल रिलेसनसिप, सम्बन्ध मात्र होइन, सबै कुरा जुन सोसियल लाइफमा पर्छ त्यो सबै स्टडी गर्नुलाई सोसियोलोजी हो भनेर भन्छ कसले, सिन्थेटिक स्कुल। सो यो चाहिँ के भयो त, न्यारो कि त लिमिटेड स्कोप, ब्रोड वाइड स्कोप होइन। सोसियल रिलेसनसिप्स मात्र हो भन्छ, सोसियल लाइफ एज अ होल भन्छ। जियोर्ज सिमेल, इमाइल लुक्मिन, यति भयो त सकिगयो नि। अब हामी बुझौँ सब्जेक्ट म्याटर अफ सोसियोलोजी।
सोसियोलोजीको सब्जेक्ट म्याटर भनेको चाहिँ नि सब टपिक्सहरू भनेर बुझ्दा भयो क्या। यसको सब्जेक्ट एरिया, स्टडी एरियाहरू कता कता छ, यो कहाँ कहाँ युज हुन्छ होइन, यसमा के पढ्नुपर्छ त्यो कुरा बुझ्यो भयो। यहाँ चाहिँ जस्ट तपाईँको सोसियोलोजीमा जुन जुन च्याप्टर्सको नामहरू छ नि त्यो सबै इन्क्लुड गर्दा पुग्यो क्या। सोसल इन्स्टिट्युसन, सोसियल अर्गनाइजेसन, सोसियल प्रोसेस, सोसियल इन्टरेक्सन, सोसियल रिलेसन, सोसियल स्ट्रक्चर एन्ड सोसियल प्रब्लम्स है। सोसियल अर्गनाइजेसनमा के पऱ्यो त, अर्गनाइजेसनमा भनेको के हो, ग्रुप अफ पिपल हो नि त होइन। सो ग्रुप अफ पिपल, ग्रुप कम्युनिटिज भयो होइन। सोसियल इन्स्टिट्युसन भनेको के हो त, जसले हामीलाई एउटा जस तिनीहरू पनि एउटा रोल फ्याक्टर गर्छ क्या, एउटा एफेक्ट गर्नेमा होइन, सोसाइटी एफेक्ट गर्नेमा। सोसाइटी चलाउन को चाहिन्छ त, त्यो हो क्या सोसल इन्स्टिट्युसन भनेको चाहिँ। सो फ्यामिली, एजुकेसन, रिलिजनहरू भयो होइन। सोसियल प्रोसेस, कन्फ्लिक्ट, कोअपरेसन, एसिमिलेसन, एकाल्चरेसन भइहाल्यो। सोसियल इन्टरेक्सन, दुईजना बिचको एकअर्कामा सेयरिङ अफ आइडियाज, इन्फर्मेसन। सोसियल रिलेसन, सम्बन्ध, फ्यामिलिज भयो, लाइक किनसिप भयो, फ्रेन्ड्स भयो, टिचर पियर ग्रुप्स भयो होइन। सोसियल स्ट्रक्चर, कसरी हामी एकअर्कासँग बाँधिएका छौँ होइन, हियरार्की भयो, डिभिजन भयो होइन। सोसियल प्रब्लम्स, कुनै पनि एउटा सोसाइटीमा समस्या त हुन्छ होइन, सामाजिक समस्या के हो त, त्यो पनि त सब्जेक्ट म्याटर भयो नि त, त्यो पनि त सोसियोलोजीले पार्ट कभर गर्ने भयो नि त। सो यहाँ चाहिँ अब पोभर्टी भयो, एल्कोहलिजम भयो होइन, हामीले सोसाइटीमा देखिरहने क्या भायोलेसन अफ नर्म्स एन्ड भ्याल्युज भयो। सो यिनीहरू चाहिँ सब्जेक्ट म्याटर अफ सोसियोलोजी। सो अल इन अल सोसियोलोजी भनेको चाहिँ के रहेछ त, स्टडी अफ ह्युमन सोसाइटी। हामी जहाँ बस्छौँ नि, हाम्रो समाज, त्यसलाई अध्ययन गर्नु, त्यहाँभित्रका मान्छेहरूलाई अध्ययन गर्नु, त्यहाँभित्रका सबै सोसियल इन्स्टिट्युसन्सहरूलाई अध्ययन गर्नु भनेको के हो त, सोसियोलोजी रहेछ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अर्को भिडियोमा चाहिँ म अर्को टपिक एमर्जेन्सहरू, ओरिजिन अफ सोसियोलोजीहरू टपिकहरू ल्याउनेछु। त्यस्तैसम्मलाई चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु है त।